जस्तै हामी प्रेस फ्रिडम का कुरा गर्छौं हैन, उहाँहरुले पनि गर्नुभयो प्रेस फ्रिडम को कुरा, हामीले त्यही भएर त डेमोक्रेसी ल्याएको हो नि। पञ्चायती व्यवस्थामा प्रेस फ्रिडम थिएन, हामी चाहिँ प्रेस फ्रिडममा जानुपर्छ भन्न हामी प्रेस फ्रिडममा गयौँ। हामीले मल्टिपार्टी डेमोक्रेसी ल्याएको त त्यसलाई हो नि त, तर प्रेस फ्रिडमलाई चाहिने कुरा के हो त भन्दाखेरि, सरकारले प्रेस चलाउनु हुँदैन, सरकारले विज्ञापन गरेर ब्राइबिङ गर्नु हुँदैन, सरकारले हैन प्रेसलाई चाहिने सामानमा छुट दिनु हुँदैन, अरूलाई पनि अरु उद्योग जसरी जस्तै यो क्यामेरा यी सारा चीजहरू प्रेस भनेपछि कम पैसामा भन्सार नलाइकन इम्पोर्ट गर्न पाउँछ। त्यसो गर्दाखेरि सरकारप्रति मान्छे लोयल हुन्छ, जसरी अरू व्यवसायीले ल्याउँछन् प्रेसले पनि त्यही हो उसलाई पनि गर्ने, कि त सबैलाई फ्री गर्नु पर्यो नत्र भने कसैलाई पनि स्पेसल ट्रिटमेन्ट गरेर उसलाई प्रिभिलेज दिन मिल्दैन। प्रेस फ्रिडमका आधारभूत यी तिनवटा कुराहरू हुन्। सरकारले के गर्दो रहेछ, नेपालको सरकारले प्रेस फ्रिडम त भन्यो काङ्ग्रेस र कम्युनिस्टले, तर द्याट इज फेक। के कुरा गरे यिनीहरूले भन्दाखेरि, आफैले टेलिभिजन चलाए, आफैले रेडियो चलाए, आफैले गोर्खापत्र चलाएर आफ्नो प्रचार गराए। पत्र पत्रिकामा गोर्खापत्र भन्ने यत्रो एउटा पेज निस्किन्छ, त्यत्रो अरबौँ रुपियाँ खर्च हुन्छ यो तिनवटामा। अहिले त नेपाल टेलिभिजन पनि चार पाँचवटा भएछ, त्यसैले हामीले भन्यौँ टेलिभिजन बन्द गर, तिमीले सरकारले चलाउने होइन, प्रेस फ्रिडम दिन्छौ सरकारले आफूले टेलिभिजन बनाउने होइन चलाउने होइन। हामीले के भन्यौँ, विज्ञापन नदेऊ, विज्ञापन दिएपछि तिमीप्रति लोयल भए प्रेस मिडियाहरू, त्यसो गर्दा तिम्रै फोटो मात्रै आउने भयो अनि तिमीले धाप मार्ने भयो, केही पत्रकारहरू त्यसै त्यही धाप मार्नेमा ए जय जयकार गरेर तिनकै पछाडि लाग्ने भए, मिडिया फ्रिडम भएन, प्रेस फ्रिडम भएन। हामीले के भन्यौँ, तिमीले यसलाई उद्योगको दर्जा देऊ, जसरी एउटा उद्योगलाई तिमी ट्याक्स लिन्छौ, कस्टम ड्युटिज लिन्छौ, अरू लिन्छौ, त्यसलाई पनि त्यही लिए, ताकि समान व्यवहार सबैलाई, सेम कुरोलाई तिमी उसलाई कागज कम होइन अथवा इम्पोर्ट गर्दाखेरि प्रेसलाई चाहिने सामानहरू जब मिडियासँग सम्बन्धित हुन्छ त्यसपछि तिमी मिडिया कर्मीहरूलाई ब्राइब गर्छौ, घुस खुवाउँछौ, अनि तिमीले यो विभिन्न कार्यक्रमहरू अर्गनाइज गरेर जुन ब्राइब गर्छौ, मिठो मिठो खाना खुवाउँछौ, केही उपहार दिन्छौ, त्यो दिन बन्द गर्नुपर्छ। त्यो ग्राफ्ट, त्यो फ्रड हो, त्यो भ्रष्टाचार हो, किनकि मिडिया फ्रिडममा यी कुराहरू आउँदैनन्।